नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो संवादमा हामी प्रतिनिधि सभाबाट लामो सकसपछि सरकारले ध्वनिमतका आधारमा एमसीसी अनुमोदन गरिसके पछाडि सुरु भएका राजनीतिक आरोप प्रत्यारोप अनि त्यो आरोप र प्रत्यारोपबाट जोगिनका लागि दलहरूले श्रृङ्खलाबद्ध रूपमा पत्रकार सम्मेलन गरिराखेका छन्, विचार बाँडिराखेका छन् र केही पार्टी छोडेर अर्को पार्टीमा जाने राजनीतिक धार परिवर्तन गर्ने लहर पनि चलिराखेको छ। र यही सन्दर्भमा आज संवादका लागि एमसीसी संसदमा अनुमोदन हुँदै गर्दाका दिनसम्म सरकारको सच्चा साझेदार घटक भनेर जोडिएको राष्ट्रिय जनमोर्चा, जसले पछिल्लो निर्णयअनुसार सरकार छोडिसकेको छ, सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरिसकेको छ, तथापि सरकारमै रहेको र अब्जस बोकेको दल राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब्जस पाउनुभयो एमसीसी पारित गर्दाखेरिको सरकारमा भूमिका बाँध्ने बेला हामी चाहिँ गठबन्धनलाई गठबन्धनमा थिए, सरकारमा थिएनौँ। गठबन्धनलाई सघाएर बस्नु भएको हो। गठबन्धन प्रतिगमनका विरुद्धमा गठबन्धन बन्यो। गठबन्धन बनेपछि त्यो गठबन्धनबाट बनेको सरकारलाई चाहिँ समर्थन दिएर हामी त प्रतिपक्ष हो नि। तपाईँहरूको समर्थन प्राप्त सरकारले एमसीसी पारित गर्यो। राष्ट्रघात गर्यो कि विकास निर्माणका लागि एउटा अध्याय सुरु गर्यो नि। विकास गरेको भए प्रगतिको हुने भए त त्यो समर्थन हामी त्यो गठबन्धनबाट हट्नै पर्ने थिएन। विकास विरोधी भनेर कि तपाईँहरूलाई त ट्याग लगाइयो। अब त्यो त बनको चरो के बाँच्छ के बाँच्दैन। विकास विरोधी भनेर भनेको त उता साम्राज्यवादीहरूलाई खुसी पार्न भन्ने कुरा हो त्यो। अब यो के हुन्छ? एमसीसी अब अगाडि बढ्यो, कार्यान्वयन तहमा अब जान्छ, केही अप्ठ्याराहरू फुकाउनु पर्ने छ र नेपाल सरकारले त्यस पछाडि कार्यान्वयनमा जान्छ। सबभन्दा बदमासी त के गरेका छन् यिनीहरूले भने संसदबाट पारित गर्नुपर्ने व्यवस्था भइसकेपछि त्यो पारित हुनुभन्दा पहिले नै कैयौँ ठाउँमा जग्गा अधिग्रहण गर्ने सारा 2-4 अरब रुपियाँ त धुलोपिठो पारिसकेका छन् यिनीहरूले। त्यसो भएको हुनाले अब यो नेपाली जनताको लागि चाहिँ साँच्चै एउटा चुनौतीको विषय हो। यसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि आँच नआउने भएको भए त अब शक्ति राष्ट्रहरूले चाहिँ बारम्बार 7 सालपछि चाहिँ अरबौँ खरबौँ त आर्थिक सहायता त नेपालले लिइराखेको छ नि। अब कहिले चाहिँ हामीले चाहिँ विदेशीहरूले दिएको आर्थिक सहायताका विरुद्धमा जुलुस, नारा, विरोध यो सबै हुन्थेन। त्यसो भएर यसका पछाडि अब देखाउने खसी खुवाउने फर्सी त्यस खालको षड्यन्त्र छ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि चलखेल गर्ने र आफ्नो बाफ बैरी साध्ने अमेरिकनहरूको जुन योजना छ, षड्यन्त्र छ, त्यसमा यिनीहरू चाहिँ फसे। यो तपाईँहरूको आशंका यो जोड जुलुम नेपालका सन्दर्भमा घातक भनिराख्नु भएको छ कि नेपालको छिमेक नीतिका सन्दर्भमा घातक भनिराख्नु भएको छ? नेपालको सन्दर्भमा घातक हो नि। छिमेकी नीतिलाई घातक पारे त उनीहरूको आफ्नो मामला होइन। अब चीन पनि आज चाहिँ नि अब पुँजीवादको विकास गरेको छ, संसार कहीँ बजारमा चाहिँ ऊ पनि गइरहेको छ। मुख्य लडाइँ त चीन र चाहिँ नि अमेरिकाको बजार कब्जा गरिदिने प्रतिस्पर्धा हो। त्यस कारणले उनीहरू आफू लड्छन्, बजार कब्जा गर्छन्, आफ्नो कुरा हो। त्यस कारणले अब गाई भैँसीको जुदान, बाछापाडाको मिचान भने जस्तो यो अहिलेको तपाईँ चाहिँ एमसीसीको नीति त इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्गै हो भनेर अमेरिकाका जिम्मेवार मान्छेहरूले भन्छन्, राजदूतले भन्छन्। त्यो अमेरिकाको चाहिँ अब आशीर्वादबाट यहाँ पालित पोषित हुर्केका अब उनीहरूले चाहिँ इन्डो पेसिफिक रणनीति यो अङ्ग होइन, यो विशुद्ध आर्थिक अनुदान हो भनेर वकालत गरेको देख्दाको आश्चर्य लाग्छ। हामीले सोधी पठाएका थियौँ, उनीहरूले होइन भनिदिए। तिमीहरूको सार्वभौमिकतामा पनि हामी धावा बोल्दैनौँ भनिदिए। त्यसैले अब यो विकासका लागि हो भनेर यो आएको छ नि 12 बुँदे व्याख्यात्मक घोषणा। यो व्याख्यात्मक घोषणाले चाहिँ त्यो वर्को काम गर्छ कि गर्दैन? यो ठग पत्र हो नि। कहाँ यसले कहाँ गर्छ? ठग झुक्क्याएको हो नि। अरू कुरा भन्नु न। यत्रो चाहिँ नेपाली जनताले यति चासो लिएको, ठाउँ सङ्घर्ष गरिरहेको विषयले संसदभित्र तपाईँको चाहिँ नि कति सांसदहरू यसको पक्षमा छन्, कति विपक्षमा छन् भनेर त्यो विधिवत तपाईँको चाहिँ त्यो चाहिँ निर्णय गर्नु सट्टा ध्वनि मतबाट षड्यन्त्र गरेर हुन्छ र हुन्न सिद्ध्याइदिए।
यहाँ संसदबाट पारित हुन्न भन्ने उनीहरूलाई थाहा थियो। त्यो उनीहरूलाई पक्की भएको भए त त्यहाँ तपाईँको चाहिँ नि म पनि त 3 चोटि संसद भएर यस्ता विधेयकहरू कसरी पारित हुन्छन् संसदभित्रबाट त्यो मैले देखाएको छु नि। त्यस कारणले उनीहरूले संसदले यसले फेल गराउँछ, फेल गर्छ, यो चाहिँ धेरैलाई मना यसको पक्षमा छैन भएर ध्वनि मतबाट हुन्छ र हुन्नमा यत्रो षड्यन्त्र गरे संसदकै तपाईँको चाहिँ बिजोकै भयो। अब यो जस्तो नेपालको संसदीय अभ्यासमा चाहिँ यस्ता व्याख्यात्मक घोषणाहरूले कुन हदसम्मको अर्थ राख्छ? यो संसदको बिजनेस, सरकारको बिजनेस अथवा अन्तर्राष्ट्रिय कानुनको दायराभित्र आउने नआउने यसले के गर्छ? एमसिसीले पहिले भनेछ, अब फेरि यिनीहरूले तपाईँको चाहिँ नि यो तिमीहरूको एमसिसी हामीले बोक्दा, नेपालले बोक्दा यसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा यसले आँच ल्याउँछ ल्याउनु भएर त्यसैलाई सोध्ने। योभन्दा लज्जाजनक कुरा के हो भन्नु त? नेपालका त्यसबारेमा अमेरिकाको तपाईँ एमसिसीको बारेमा जानेका, बुझेका, त्यसको नालीबेली थाहा पाएका कतिपय विद्वानहरू, वकिलहरू, राजनीतिकहरूलाई उनीहरू सल्लाह नलिने, उनीहरूसँग नसोध्ने, जसले एमसिसी दिएर तपाईँको चाहिँ नेपाललाई एउटा चाहिँ नि एउटा रणमैदान गराउने योजनाका साथ आछ, उसैलाई चाहिँ एमसिसीलाई सोध्ने, अमेरिका सरकारलाई सोध्ने, यो तिमीहरूको यो परियोजना हामीले बोकेपछि नेपालको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामाथि यसले आँच आउँथै आउनु भएर उसैलाई सोध्ने। त्यो उसले आउँछ, यो नबोका भन्छ उसले। यो हाम्रो राष्ट्रियता र स्वाधीनताको आँच पुर्याउने सन्दर्भमा आएको छ कि अथवा यो उत्तरतिर लक्षित छ भन्ने एउटा प्रश्न चाहिँ पछिल्लो कालखण्डमा 1 हप्ताको बिचमा क्रिया प्रतिक्रिया जसरी आए नि त्यसले उत्तरतिर बढी लक्षित हो हाम्रा लागि भन्दा पनि भन्ने सन्देश त उत्तरतिरकै लक्षित हो नि। त्यो त सँगै छैन त भन्छ। अनि हामी किन यति धेरै त्राइमाम भएको छ? होइन, त्यो मैले पहिले भने नि उनीहरूको चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय बजार कब्जा गर्ने कुरामा उनीहरूको आफ्ना चाहिँ प्रतिस्पर्धा होलान्, मतभेद होलान्, लडाइँ होलान्, त्यो बेग्लै कुरा हो। तर त्यसलाई तपाईँको चाहिँ आफ्नो बाफ बहिरी साध्नको लागि जब नेपाललाई त्यसलाई चाहिँ रणमैदान गराउने भए चाहिँ हामीलाई कति चाहिँ नोक्सान पुग्छ भन्नु त? हाम्रो गति के हुन्छ, हाम्रो स्थिति के हुन्छ? कुरा त हो त। कतिपयले भन्छन् साँडेको जुधाइ बाछाको हो, कतिपयले भन्छन् चीनको कब्जा चाहिँ भाषा बोल्यो, चीनको भाषा बोल्यो, चीनको त्यो हो के खाँचो हामीलाई चीनको कब्जा, चीनको चाहिँ चिन्ता गर्नुपर्ने, अमेरिकाको बेलायतको चिन्ता गर्नुपर्ने, चिन्ता त हाम्रै देशको हो नि। अझ चाहिँ नेपाली जनता साधारण गोठालो खेतारो पढ लेखेको केही थाहा नभएको त्यसले पनि के बुझ्यो भने तिमीहरूले लिन्छौ कि लिँदैनौ, तिमीहरूले नलिएर सुख पाउनु भनेर पटक पटक त्यहाँका मान्छेले यहाँका चाहिँ सरकार प्रमुखहरूलाई, राजनेताहरूलाई चाहिँ धम्काएको फोनबाट यो कसैले दिने उपहार अथवा कसैले दिने तपाईँको चाहिँ सहयोगको बारेमा दिनेले तपाईँ लिनेले हिचकिच गरेर लिनेले चाहिँ हिचकिच गरेपछि त्यस खालको तपाईँ चाहिँ थ्रेटन, त्यस खालको हप्की दप्की कति एउटा मालिक र दासको बिचको देखिन सम्बन्ध। त्यसो भएको हुनाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा दरेरी खुट्टा टेकेर होइन, लम्पसार परेर आत्मसमर्पण गरेर विदेशीहरूको तपाईँ चाहिँ अगाडि र उनीहरू नभए तपाईँ चाहिँ नि आफ्नो चाहिँ अस्तित्व समाप्त हुन्छ, पार्टीको हुन्छ, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा चाहिँ अब बिग्रन्छ। त्यो आफ्ना स्वार्थले, गुटगत स्वार्थले, व्यक्तिगत स्वार्थले विदेशी शक्तिहरूको अगाडि परेको लम्पसारले त नेपालको तपाईँ चाहिँ इतिहासमा शासकहरूको यो दुर्गतिले तपाईँ चाहिँ नेपालको स्वयं राष्ट्रको एउटा तपाईँ चाहिँ तेजोबद्ध भएको छ। यो अब त्यत्रो ठुलो क्रान्तिकारी दलका नेताहरू हेर्नुहोस् है, प्रचण्ड हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, माधव कुमार नेपालहरू हुनुहुन्छ, त्यत्र राष्ट्रवादी कम्युनिस्ट भनेर हिँडेकाहरू, उहाँहरू गुणगान गाइराख्नु भएको छ, उहाँहरूलाई चाहिएको छ, स्वागत गर्नुभएको छ, उहाँहरूले वक्तव्य निकालिराख्नु भएको छ, हार्दिकता देखिन्छ। तपाईँहरू चाहिँ यति धेरै कचकच कचकच उहाँहरूको क्रान्तिकारिता माथिको प्रश्न। 27 वर्ष पहिले अब त्यो महाकाली सन्धि गरेर चाहिँ महाकाली नदी भारतलाई बुझाउने बेलामा पनि यिनै अहिलेका शासक प्रशासकहरू कतिपय नयाँ नेता छन् अहिले यो एमसिसी बुझाउनेमा होइन। अब त्यति बेला त्यो महाकाली सन्धि गर्दाखेरि नि गरेका कुरा त यिनै हुन् नि। 2 खरब 21 अरब रुपियाँ नेपाली जनतालाई वार्षिक बिजुली बेचेर आउँछ भन्ने अहिलेका त प्रतिपक्षका नेता होइनन्। ल भन्नु, प्रधानमन्त्री पनि हुनुहुन्छ हो त, भूतपूर्व प्रधानमन्त्री।
अनि उहाँ अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री प्रकाश शरण हुनुहुन्थ्यो। भनेपछि उहाँहरूले तपाईँको चाहिँ नि कति झुटो कुरा, कति प्रमाणित भयो कि तपाईँको चाहिँ जनतालाई छल्नको लागि, जनतालाई ठग्नको लागि, राष्ट्रलाई ठग्नको लागि कतिसम्म झुटो कुरा गरेर गुटगत स्वार्थ गर्ने, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने, त्यो त इतिहासले प्रमाणित गरेको छ। यहाँनिर अब जस्तो तपाईँले भने जस्तै डाक्टर लोनी अथवा पशु शमशेर अथवा त्यो बेलाको कम्युनिस्टहरूको पुस्ता त नेपालको राष्ट्रिय राजनीतिमा अहिले पुस्ता होला, तर जनमत त त्यो खालको छैन नि। त्योभन्दा अलिकति उन्नत खालको जनमत होला, समाजले अलिकति बुझेको होला, पढेको होला, विरोध गर्ने शैली फेरिएका होला। त्यति बेला भन्दा अहिले चाहिँ समाजले त धेरै बुझेको छ नि। बुझेको छ र त तपाईँको चाहिँ देशका विभिन्न ठाउँमा चाहिँ विरोध भएको छ, आन्दोलन भएको छ, प्रतिरोध त नेपाली जनताले गरेका छन् नि। त्यति बेला पनि विरोध गरे हो नि, त्यति बेला पनि त्यो आन्दोलनमा आफै पनि सामेल भएर लडे हो, होइन? त्यसो भएको हुनाले यो चाहिँ अब यो अरू तेस्रो चाहिँ पास नगरिदिएकोमा अहिले पनि रुँदै चिच्याउँदै हिँड्छन्, होइन? नेपालका जल स्रोत जति कता कता बुझायो भन्नुहोस् त, दक्षिणतिर नेपालको जल कुन बाँकी रह्यो भन्नुहोस् त। तैपनि यिनीहरूले तपाईँको चाहिँ त्यो गुणगान गाउन छाड्दैनन् कि शक्ति राष्ट्रको पूजा गरेर, उनको दलाली गरेर, उनको भक्ति गरेर, उनीहरूले मागेको नेपालको तपाईँको चाहिँ प्राकृतिक साधन स्रोत उनीहरूलाई बुझाएर यिनीहरूले राजनीति गरिरहेका छन्। अहिलेसम्म हामीले देखिरहेका छौँ। अब यो प्रकरणमा नेपाली कङ्ग्रेस त एक स्वरमा देखियो, सुरुबाटै एक स्वरमा देखियो। एक दुईजना नेताहरूले विरोध गरिराखेका थिए, बाध्यात्मक हुइपमा जानुभयो, सकियो। नेकपा एमाले नारै लगाएर टार्दियो, गुणगान गाइराखेको छ। आजका दिनमा पत्रकार सम्मेलन गरेर गुणगान गाइराखेको छ। नेपाली जनताले हेर्दाखेरि चाहिँ अब कसलाई चाहिँ राष्ट्रघाती भन्ने, कसलाई चाहिँ राष्ट्रवादी भन्ने त अब भोलिका दिनमा चुनावको मुखमा छौँ। यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ सुरक्षा गरेर होइन, त्यसको पक्षमा उभिएर होइन, त्यसको सौदाबाजी गरेर सत्ता र सरकारमा बस्ने 7 साल पछिका शासकहरूको प्राय चरित्र यही हो। त्यो चरित्रमा अहिले पनि तपाईँको चाहिँ नि परिवर्तन चाहिँ देखिएन। तपाईँलाई यो 46 सालको राजनीतिक परिवर्तनभन्दा पछाडिको कालखण्ड र 46 सालको राजनीतिक परिवर्तनभन्दा अगाडिको कालखण्डमा हामीले धेरै प्रधानमन्त्री विगतमा पनि भोग्यौँ, पञ्चायतकालमा पनि भोग्यौँ, राजाको शासन भोग्यौँ र 46 सालभन्दा पछाडि हामीले प्रधानमन्त्रीहरू लगभग यिनीहरू फेरिराखेका छौँ हामीले, तर 63 पछाडि हामीले राजा देखेका छैनौँ। कता कता राष्ट्रवादको सन्दर्भमा अथवा यी र यस्ता एजेन्डाहरूमा राष्ट्रिय अडान लिने सन्दर्भमा त्यो राष्ट्र संस्था नहुँदाको अनुभूति अहिले हामीले भोगिराखेका हो। राष्ट्र संस्था नभएर चाहिँ भोगेको भन्दा पनि नेपालका तपाईँको चाहिँ शासकहरूको मनोवृत्ति, प्रवृत्ति र कतिपय तपाईँको चाहिँ आफूलाई पढे लेखेका विद्वान भन्नेहरूले पनि राष्ट्रको अस्तित्व, राष्ट्रको तपाईँको चाहिँ अस्मिता भन्दा निजी स्वार्थ कसरी पुरा हुन्छ, निजी महत्त्वाकांक्षा कसरी पुरा हुन्छ, अब आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा कति पुरा हुन्छ भन्ने कुरा अब स्वयं राजाको लागि पनि तपाईँको चाहिँ गद्दी प्रधान हो, राष्ट्र प्रधान होइन। राष्ट्र गए आफ्नो गद्दी, तर यति धेरै राष्ट्रघात त गरेका थिएनन् होला नि। त्यो तपाईँको चाहिँ नि गण्डक कोशी ती सम्झौताको काण्डहरू छोडौँ, त्यति बेला राष्ट्र प्रमुख राजै त थिएन। ल भन्नुहोस्, राजा चोखा भए तपाईँको चाहिँ काङ्ग्रेसका हातबाट, एमाले हातबाट चाहिँ नि इन्डिया ल्यायो खुरुखुरु। ल राजा गएको त तपाईँको चाहिँ 62-63 आन्दोलन पछि, त्यसपछिका घटना हेर्नु न। राष्ट्र प्रमुख को छ? राजा प्रमुख। उनीहरूलाई आफ्नो स्वार्थमा धक्का लागेको बेलामा त क्याबिनेटमै कति चाहिँ हस्तक्षेप गरे, संसदमै कति हस्तक्षेप गरे, मैले देखेको छु नि। 46 सालभन्दा पहिलेको पनि व्यवस्था देखेको छु, हेरेको छु। बहुदल आएपछि पनि तपाईँको चाहिँ भूमिका त मैले देखिरहेको छु नि। त्यसो अहिलेका शासकहरूले गरेको तपाईँको चाहिँ भ्रष्टाचार, कुशासन, अराष्ट्रिय गतिविधि, गैर जिम्मेवार क्रियाकलापले गर्दाखेरि त्यो जनताको आक्रोश बढेको छ। अब त्यसले गर्दाखेरि अब यो 62-63 आन्दोलनबाट जुन प्राप्ति भएको छ, अब यसको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भइरहेको। जनता त असाध्यै असन्तुष्ट छन्। तपाईँ त्रिपुरेश्वरको त्यो पासपोर्ट अफिसमा त्यहाँ जाने हो भने अहिले पनि तपाईँ चाहिँ हजार नयाँ पिँढी तपाईँ चाहिँ पासपोर्ट बनाएर विदेश जानको लागि चाहिँ तयार भइरहेको। श्रम बजार खोज्दैछ। तपाईँ त्यहाँ जानुहोस् त, त्यहाँ चाहिँ गइ नसक्नुहुन्छ। तपाईँ एयरपोर्ट जानुहोस् त, देशका उद्योग धन्दा, कल कारखाना खोल्ने र तपाईँ चाहिँ जनतालाई रोजगारी दिने
र तपाईँको चाहिँ नि अब यहाँ कल कारखाना खोलेर उद्योग धन्दा खोल्ने भन्दा पनि यहाँ भएका उद्योग धन्दा कल कारखाना चाहिँ कौडीको भावमा लिलाम गरेर र तस्करहरूलाई बुझाएर ठेकेदारहरूलाई बुझाएर उनीबाट चन्दा लिएर तिनै ठुला ठुला ट्याक्स तस्करहरू भूमाफियाहरू मेडिकल माफियाहरू शैक्षिक माफियाहरूलाई पनि आफ्नो पार्टीमा ल्याएर सिंहदरबार चाहिँ संसदमा पुर्याउने प्रदेशमा पुर्याउने यस खालको प्रवृत्ति छ। यसले गर्दाखेरि मुलुक दिनदिनै तपाईँको चाहिँ एकदम अप्ठ्यारो स्थितितिर गइरहेको छ। तर हाम्रो नागरिकसँग अथवा राज्यका अघिल्तिर राष्ट्रका अघिल्तिरको विकल्प त के त यति बेला? यति निराशावादी भएर गफ गर्दै गर्दाखेरि होइन, त्यो त त्यस्तो एउटा व्यक्तिको जीवनमा जस्तो तपाईँ विभिन्न उतार चढावहरू आउँछ नि, राष्ट्रको जीवनमा नि यस खालका अप्ठ्याराहरू आउँछन्, समस्याहरू आउँछन्। अब यो समस्याका विरुद्धमा लडेरै जान्नुको जनतालाई त उपाय नै छैन नि। त्यस कारणले बाटो सधैँ सोझो बाटो आफूले चाहे जस्तो बाटो राष्ट्रले लिन्छ, शासकले लिन्छन् भन्ने कुरा हो। तर शासकहरूलाई त सही ढङ्गको बाटोमा ल्याएर जनताले राखिदिएका हुन् नि त। है दुरुपयोग हो होइन। हामीले भन्नु न 74कै चुनावको बेलामा पनि त्यसभन्दा पहिले पनि 4 महिना 6 महिना 1 वर्ष पनि सरकार अब नटिक्ने, जति बेला भयो उति बेला संसद विघटन गर्ने। अब यो हामीले हन्डर खाएको हुनाले संविधान बनाउँदैका बखत चाहिँ 5वटा वर्षलाई चाहिँ संसद चल्नु पर्ने होइन। 2 वर्ष नभइकन प्रधानमन्त्रीलाई चाहिँ अभिषेक प्रस्ताव ल्याउन नमिल्ने जस्ता संविधानमा धेरै चाहिँ अब त्यस्ता उहरू व्यवस्था गरियो, त्यसलाई मान्दै मानेनन्। तेस्रो वर्षमा आएर प्रहार गरिहाले। 2 वर्ष त ठेकेकै हो, संविधानले थिएको 2 वर्ष। जनताले त चाहिँ त्यो चाहिँ बारम्बार त्यस खालको अस्थिरता अराजकता त्यो कुमौसममा चाहिँ अरबौँ रुपियाँ खर्च गरेर चाहिँ चुनावमा जानुपर्ने, अब त्यो नहोस् भनेर तपाईँको चाहिँ संसदको कार्यकाल पुरा अवधि हुनुपर्छ। त्यो अविश्वासको प्रस्ताव पनि जति बेला उति बेला ल्याउन पाइन्न भनेर त संविधानमै व्यवस्था भयो र त्यस खालको जनताले नै साथ दिए हो नि, दुरुपयोग गरे नि त। अब यो मैले तपाईँलाई फेरि माथि नै लगेँ, नेपाली कङ्ग्रेसको भूमिकामा मैले प्रश्न गरिनँ। नेकपा एमाले अहिले जुन नारा लगाएर टार्यो नि, यस सन्दर्भबाट नेकपा एमाले विगतमा तपाईँले पनि सँगै बसेर काम गरेको पनि अनुभव भएको, केपी शर्मा ओलीको नेतृत्वमा छ आजका दिनमा पनि। एमालेलाई राष्ट्रवादी भन्ने कि राष्ट्रघाती भन्ने जनताले होइन, परिपक्व राजनीतिक विचार दिनुहोस् है। होइन होइन, तपाईँ चाहिँ कसरी राष्ट्रवाद भयो र तपाईँ भन्नु न। 7 महिना भयो एकजनाले भटाउने, बाँकी 98 जनाले तपाईँ चाहिँ नि अब त्यही अब उसको सभामुखको राजीनामा अनि झलनाथ र चाहिँ माधवलाई संसदबाट किक आउट गर्नु, यो 7 महिनासम्म प्रतिपक्षले गाएको गीत हेर्नुहोस् त। अनि एमसिसी पारित आफूले गर्न पाएपछि त्यो एमसिसीको बारेमा त उनीहरूले तपाईँको चाहिँ नि अब साँच्ची नै बसे भनेपछि अब यस्तो चरित्र हुनेलाई राष्ट्रवादी भन्ने कि राष्ट्रघाती भन्ने। अब हिजोको नाकाबन्दीको समय अथवा त्यो नक्सा जारी गर्दाखेरिको समयको राष्ट्रवाद चाहिँ के त त्यसो हो भने? नै, त्यो मौसमी राष्ट्रवाद रहेछ। त्यो तपाईँ पनि भ्रममा पर्नुभयो? होइन, भ्रममा होइन, त्यो राम्रो गरे बेला त समर्थन गर्नु पर्यो नि। जुन बेलामा हाम्रो आफ्नो संविधान बनाएको बेलामा भारतले नाकाबन्दी गर्यो होइन, पटक पटक नाकाबन्दी त भारतले गरिरहन्थ्यो। त्यति गरिराखेको बेलामा तपाईँको चाहिँ नि त्यो चाहिँ त्यसमा अडान लिएको हुनाले हामीले साथ दिएको, त्यो टिकेन, पछि गएर बिकाउ भयो। बिकाउ अब टिक्दै टिकेन। त्यो त तपाईँको चाहिँ केही त्यसको केही काम हेरेर ममा हाम्रो पार्टीमा होइन नि, नेपाली जनताले पनि त्यो वामपन्थी विचार राख्नेले माया दिया हुन्न 74मा चुनाव नेकपालाई भन्नु न। एमालेलाई तत्कालीन माओवादीलाई त होइन नि हो, त्यस कारण राष्ट्रवादलाई दिए हो। राष्ट्रवादको चाहिँ राष्ट्रको रक्षा यिनीहरूले गर्ने भए गरेर देखाए भनेर भारतले नाकाबन्दी गरेको बेलामा चाहिँ देखाएको चाहिँ एउटा सक्रियता, अब त्यसलाई हेरेर चाहिँ जनताले मत दिएको त्यो दुरुपयोग भयो टोटल। अब के गर्नुहुन्छ तपाईँ? 62-63 सालदेखि आजका दिनसम्म सङ्घीयता काम छैन यो देशमा, यी राजनीतिक पार्टीहरू काम छैनन्, भ्रष्ट भए, यिनले देश चलाउन सक्दैनन्, देशलाई भड्खालोमा हाले, राष्ट्र असफल हुने भयो, संविधान असफल हुने भयो, प्रणाली असफल हुने भयो भनेर तपाईँ भनेको भनी गर्नुहुन्छ। भोलि ढ्वाङ थाप्ने बेलामा तिनै दललाई जनताले अनुमोदन गरेर पठाउँछन्। भोलिका दिनमा फेरि चुनाव आउँदैछ, यी सबै राष्ट्रघाती भए भनेर यिनीहरूलाई हामीले राष्ट्रघातीको बर्को उडाइदिए पनि भोलि उनीहरू राष्ट्रवादको जामा लगाएर जान्छन्, चुनाव जितेर आउँछन्। अनि राष्ट्रवाद कहिले बिग्छ? होइन, मैले धेरैचोटि मिडियामा भनेको छु, मुलुकको यस्तो स्थिति हुनमा खालि तपाईँको चाहिँ नि अब यी राजनीति गर्ने नेता मात्रै जिम्मेवार छैनन्। उनलाई बारम्बार लाइसेन्स दिएर
ठग्न पठाउने त्यही लुट्ने ठाउँमा पठाउने हामी मतदाता पनि जिम्मेवार छौँ। त्यस कारणले कुनै देशको विकास हुन परिवर्तन हुनको लागि स्वयं त्यो देशका जनतामा पनि जागृति आउनुपर्छ। के सत्य हो के असत्य हो, कसले राष्ट्रको प्रतिनिधित्व गर्छ, जनताको प्रतिनिधित्व गर्छ, देशको समग्र जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्छ, त्यो हेरेर मात्रै तपाईँको चाहिँ नि अब जनताले त्यस्तो फैसला गर्ने दिन आउला। त्यो पहिले चाहिँ मैले भाग लिने बेलाको भन्दा अहिले जनतामा चेतना त आछ होइन, तर निर्णायक कुरा तपाईँको चाहिँ जनतामा चाहिँ त्यस खालको सत्य के हो असत्य के हो, कसले बारम्बार राष्ट्र र जनतालाई धोका दिइरहेछ, विश्वासघात गरिरहेछ, लुटमा सामेल भइरहेछ, उनीहरूलाई हामीले बारम्बार चाहिँ फैसला बारम्बार लाइसेन्स दिएर पठाउने, भ्रष्टाचार गर्ने लाइसेन्स, लुट्ने लाइसेन्स, देश बेच्ने लाइसेन्स दिएर पठाउने हामी पनि चाहिँ मतदाता पनि सतर्क सजग चनाखो हुनुपर्छ भन्ने मेरो सुझाव हो। के तात्विक रूपमा अब आउने चुनावमा यो अङ्कगणित तलमाथि हुन सक्ने देख्नुहुन्छ तपाईँले? ती सम्भावना छ, किनभने 74 को चुनावमा तपाईँको चाहिँ नाकाबन्दीको विरुद्धमा जो तपाईँको चाहिँ दृढता चाहिँ अडान लिए नि उनीहरूलाई जनताले समर्थन गरे नि त। जो चुइक्क बोलेन उसलाई त तपाईँको चुपमा राख्यो त। अब जनतालाई हामीले सधैँ त्यही हिसाबले हेर्नुहुन्न, जनताको नि तपाईँको चाहिँ नि के विवेक प्रयोग गर्छन्, के ठिक हो के बेठिक हो तपाईँको चाहिँ त्यो जनतामा त्यस खालको जागरण आएको छ। जति आउन पर्ने हो जनताले सजाय त दिन पर्ने हो नि, त्यो जति आउनु पर्ने हो त्यो आएन। जनताका नि समस्या छन्, बाध्यता छन्, अब उनीहरूको बिचमा त्यस खालका माफियाहरू छन् होइन, बिचौलियाहरू छन्, जसले तपाईँको चाहिँ कुनै न कुनै पार्टीको एउटा दास बनाएर एउटा चाहिँ कब्जामा प्रभावमा चाहिँ पारिरहेका छन्। अब करोडौँ रुपियाँको तपाईँको चाहिँ खेलो हुन्छ पैसाको। हेर्नुहोस् समस्या त त्यसले गरे चुनावमा। अब यो एमसिसी को बाछिटा त्यो चुनावका दिनसम्म कसरी बढेर जाला कि घटेर जाला कि जान्छ? बढेर जान्छ। तपाईँको चाहिँ एमसिसी चाहिँ राष्ट्रघाती हो। धेरै जसो जनतालाई अहिले पनि धेरैलाई चाहिँ धेरैका चाहिँ घर तपाईँको चाहिँ कुरा छलफल बहसहरू भइरहेछ। एमसिसी बेठिक हो, एमसिसी संसदबाट पारित हुन्न भनेरै ध्वनि मतमा लगे त यिनीहरूले षड्यन्त्र। त्यसमा तपाईँको चाहिँ नि अब त्यो पास गर्नुभन्दा पहिले त्यो ठगपत्र तयार गर्नुभन्दा पहिले अब जनतामा चाहिँ यो तपाईँले भनिहाल्नुभयो ठगपत्र भनौँ अथवा झुटको पुलिन्दा, यो 12 बुँदे व्याख्यात्मक घोषणाले सबै हाम्रो राष्ट्रघाती बुँदाहरूलाई काट्यो, सरकार पनि राष्ट्रवादी भयो, बाँकी दल सबै गठबन्धनका दलहरू राष्ट्रवादी भयो भन्ने एउटा यसले भ्रम त फैलायो नि त। अब यसका सन्दर्भमा तपाईँहरू जनताको बिचमा जानु पर्ला। गइरहेका छौँ नि, त्यो तपाईँको चाहिँ स्वयं तपाईँको चाहिँ नि अब अमेरिकाका चाहिँ एमसिसीका उत्तराधिकारीहरूले फुल स्टप कप दाइनिकी तर्कुलेको कुनै पनि त्यो फेरबदल हुँदैन भनेर भन्दै उनीहरूले यहाँ चाहिँ लेखेर राखेर यहाँ सुनाएर चाहिँ त्यो उनीहरूले मान्छन्। यी कुरा चाहिँ यो तपाईँको चाहिँ यो स्वीकार गरेर उनीहरूको उद्देश्य रणनीतिक उद्देश्य पुरा हुन्छ, इन्डो पेसिफिक रणनीतिको उद्देश्य तपाईँको चाहिँ पुरा हुन्छ, यसलाई मानेर उनीहरूले मान्छन्। यो कसैले पत्याएको छ? अब अघि मान्छन् मलाई त यी कागज यो बनाउनेका मनाइन छैन। त्यसो हो भने एकजना युवा नेता नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले रोस्टरमै उभिएर राष्ट्रवादको सन्दर्भमा यदि दायाँ बायाँ भयो भने तलमाथि भयो भने यही एमसिसी सम्झौताका कारण मेरो 4 पाटा मुडेर सम्पत्ति जफत गरेर मलाई थानकोट कटाइदिनु, रोस्टममा उभिएर रेकर्ड छ है, भोलिका पुस्ताले हेर्ला। त्यो दिन आउँछ भनिराख्नु भएको छ तपाईँले? आउन सक्छ। अहिले त्यो पास गरेको चाहिँ उन्मादमा चाहिँ बोकेको बगवास हो, त्यो दिन आउन सक्छ। कति समय कुर्नु पर्ला? होइन त्यो त समय त हामीले भन्न सक्दैनौँ नि। अब नेपाली जनतालाई बारम्बार तपाईँको चाहिँ पञ्चायतले पनि नेताहरूले पनि कयौँ झुट कुरा गरे, ढाँट गरेर खाए होइन। पछि यो पञ्चायत गएर बहुदलीय व्यवस्था आएपछि नि तपाईँको चाहिँ नि व्यक्ति कोही फेरिए होलान् र झुटका कुरा गरेर असत्य कुरा गरेर शक्ति राष्ट्रहरूको चाकरी गरेर दलाली गरेर उनीहरूका योजना चाहिँ कार्यान्वयन गरेर राष्ट्रलाई तपाईँ अधोगति पुर्याएर हरिकङ्गाल पारेर श्रमिक जति सबलाई तपाईँ चाहिँ विदेशमा खेदेर अब यसरी जुन रजाइ गरिरहेका छन् यो त कुरा जनताले बुझेका छन्। ढिलो चाँडो जनताले यो सबै बुझ्दै गएका छन् र कुनै दिन तपाईँको चाहिँ नि जनताको इजलासमा उनीहरूले सफाइ दिनुपर्छ, नाकढुङ्गा कटाउनु पर्ने दिन पनि आउन सक्छन्। किन नआउने? तपाईँको चाहिँ हामीले फ्रान्समा देखाएनौँ, बेलायतमा विभिन्न देशमा देख्यौँ त हामीले चाहिँ
अब तपाईँको पार्टीको सन्दर्भमा हौँ, सचिवालयको बैठकले अब हामी सत्ता गठबन्धनमा छैनौँ अथवा हामीले दिएको समर्थन फिर्ता लियौँ भनेर तपाईँले निर्णय गर्नुभएको छ। फिर्ता लिनुका पछिल्लोतिरका कारण होइन, त्यो समर्थन फिर्ता लिएको छैन अहिले पनि। गठबन्धनबाट मात्रै अलग, गठबन्धनबाट अलग भएको छौँ हामी। के कारण? त्यसका पछिल्लोतिर तपाईँका तर्क पनि होला। होइन, तपाईँको चाहिँ त्यो समर्थन 4-5 तर्क गर्नु भएको छ। तपाईँको चाहिँ आधिकारिक बैठक निर्णय हुनु पर्यो, दिएर आएन दिनुहुन्न नि। त्यसो भएको हुनाले यो सचिवालयले चाहिँ गठबन्धनबाट हटिहाल्यो होइन। किन यो अब्जसको भारी बोक्न नसकेर हो तपाईँहरूले? अब्जस होइन नि, तपाईँको चाहिँ नि यो त्यो एमसिसी बोकेकाहरूसितै बनेको गठबन्धन थियो होइन। यिनीहरूले अहिले बोकेका त होइनन् होइन। अब खास गरेर तपाईँको चाहिँ नेपाली काङ्ग्रेस त सुरुदेखि नै पहिले चाहिँ त अब ओलीजीले नै यसलाई पारित गराउनु खोज्नु भएको थियो होइन, संसदबाट 2 वर्ष पहिले। अब उहाँको केही लागेन, त्यही पार्टीभित्र चाहिँ विरोध भएर छेकियो र काङ्ग्रेसले सुरुदेखि नै यसलाई पास गर्न खोजिरहेको थियो। काङ्ग्रेसले यो बाहेक उपाय केही छैन नेपालमा चाहिँ विकास गर्ने भनेर घोगाइरहेको थियो। त्यस कारणले अब अहिले यसमा तपाईँको चाहिँ नि अब खास गरेर माधवजीलाई पनि प्रचण्डजीलाई नि के भयो भने त्यो ओलीकै फोबिया होइन। अब ओलीजीले पनि अब देशमा यस्तो स्थिति सिर्जना त उहाँले नै गर्नुभयो, संसद पटक पटक चाहिँ विघटन गरेर, र यस्तो चाहिँ यत्रो विषय आएछ। अब उहाँ त मानौँ उहाँको चिन्ता भनेको आफूले पास गरेर अमेरिकालाई खुसी गर्न पाइन्न भन्ने मात्रै हो उहाँको चिन्ता। हेर्नुहोस् है, बाँकी कुरामा कमा फुल स्टप फेर्नेवाला छैन। उहाँ थिएन नि, देखियो नि। यस्तो विषयमा प्रतिपक्षले त तपाईँको चाहिँ बिल्कुल त्यो सभामुखलाई हटाउनु पर्यो, माधवजी झलनाथजीलाई 14 जनालाई निकाल्नु पर्यो भनेर यो 7 महिनाको अवधि के गरेर बित्यो भन्नु। त्यहाँ नेपाली जनताले तिरेको करोडौँ रुपियाँ चाहिँ खाएर कसरी धोका दिए जनतालाई भन्नु त। त्यसो हुनाले यो पारित गराउनेमा तपाईँको चाहिँ नि सत्तापक्ष प्रतिपक्ष सबैको मिलेमा एक ठाउँमा चाहिँ आयो। अब यो तपाईँहरूले भनिराख्नु भएको छ नि नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति धराशायी भयो, हामी कता संलग्न भयौँ? हामी तपाईँको चाहिँ अमेरिकन तपाईँको चाहिँ पिछलग्गु अमेरिकन क्याम्पमा तपाईँको चाहिँ सामेल गरायो तपाईँको अमेरिकाले। अहिले इन्डो पेसिफिकमा हामी गयौँ पछाडि त्यहाँ काङ्ग्रेस र तपाईँको चाहिँ यिनी अहिलेको भएर पछाडि त्यहाँ उसले हाम्रो त्यहाँ नेपालको परराष्ट्र नीतिको धज्जिया उडायो तपाईँ। अब यसको दीर्घकालीन रूपमा यसका असरहरू के हुन सक्छन्? होइन, विक्रमबाजीहरू त जनताले बुझिराखेका छन्। अब उनीहरूले अब त्यहाँ एमसिसी भित्र भएका तपाईँको चाहिँ विभिन्न जुन प्रावधानहरू छन् नि, अब त्यसले गर्दाखेरि नेपालको तपाईँको चाहिँ जल स्रोतलाई तपाईँको चाहिँ कब्जा गर्ने, विद्युत प्राधिकरणलाई कब्जा गर्ने, वन कब्जा गर्ने, यातायात होइन, विभिन्न तपाईँको चाहिँ जुन त्यो एमसिसी भित्रका जुन प्रावधानहरू छन् नि त्यहाँ, अब त्यसले चाहिँ नि मुलुकको चाहिँ स्वतन्त्रता, मुलुकको अस्मितामाथि नै तपाईँको चाहिँ नि साम्राज्यवादी अमेरिकाले तपाईँको चाहिँ नि एक गरेर तपाईँको चाहिँ यसलाई चाइना विरोधी रणमैदान गराउने खतरा देखेरै हो नि यहाँ नेपाली जनताले हामीले यसो चाहिँ विरोध गरेको छ। तर यसमा यो एमसिसी परियोजनामा त्यो आवरणमा अमेरिकी गतिविधिहरू यहाँ बढ्दै जाँदाखेरि हाम्रो दक्षिणको मुलुकलाई पनि त केही न केही असर पर्थ्यो होला नि। बोल्दैन, उसको प्रतिक्रिया केही पनि देखिँदैन। होइन, उसले त यहाँका चाहिँ नेपालका जलस्रोत जति अब यहाँका शासकको हातबाट चाहिँ कब्जा गरिसकेको छ, के बाँकी छ र? कोशी उनीहरूको कब्जामा, अब महाकाली उनीहरूको कब्जामा, अप्पर कर्णाली उनीहरूको कब्जामा होइन। अब जति छन् नेपालका नदी नाला सबै उसको कब्जामा छ। त्यस कारणले अमेरिकासँग मिलेर त्यो तपाईँको चाहिँ नि यहाँको जलस्रोत र यहाँको विद्युत क्षेत्रलाई चाहिँ यिनीहरू दुईटाले बाँडफाँड गरेर चाहिँ उपयोग गर्न सक्छन्, सजिलै छ। त्यसो भएको हुनाले अमेरिका र हाम्रो सम्झौता हुने, अब साँची चाहिँ नि अब मन्जुरी चाहिँ भारतको पनि चाहिने भए त यहाँको चाहिँ यो हत्कण्डा त थाहा भइहाल्यो। अब लगभग अन्त्यमा छौँ हामी। यहाँ आएको संविधानको पहिलो 5 वर्ष कार्यकाल गुजारेर दोस्रो चरणको चुनावी प्रक्रियामा प्रवेश गर्दैछौँ। 5 वर्ष पुग्दा नपुग्दै संविधानको भाग्य र भविष्यमाथि प्रश्न उठिराखेको छ, नियतमाथि प्रश्न उठिराखेको छ। न्यायालय हामीले देखिराखेका छौँ, अभियोग लगाइएको छ प्रधान न्यायाधीशका विरुद्धमा, न्यायालयले काम गर्न पाइरहेको छैन। संसदमा 6-7 महिनादेखि नाराबाजी चलिरहेको छ, गीत गाएर बिताइराखेको अवस्था छ। कर्मचारी तन्त्र हामीले देखिराखेका छौँ। राजनीतिक पार्टीहरूको बारेमा उच्चारण नै नगरौँ। यो प्रणाली किन राख्ने? यो प्रणालीको यो संघीयता किन राख्ने? होइन, यो आफ्नै संघीयता त यो मुलुकमा हुँदै हुन्न भनेर राष्ट्रिय जनमोर्चाले धेरै पहिले जानकारी गएको हो। जुन बेला संघीयताको हामीले विरोध गरेका थियौँ त्यति बेला संघीयताको दुष्परिणाम नेपाली जनतालाई थाहा थिएन।
यिनीहरूले रिसले भनेका हुन् जस्तो थियो। अहिले त नेपाली जनताले बुझिरहेका छन् र तपाईँको चाहिँ नि अहिले पनि राष्ट्रिय जनमोर्चाले देशै बचाउने हो भने संहिता खारेज गर्नुपर्छ भन्ने छ। यो गणतन्त्र धर्मनिरपेक्षता यो चाहिँ अहिलेको बहसमा यो संसदीय व्यवस्थाका कारणले त होइन नि। यसलाई परिचालन गर्ने शासकहरू कर्मचारीहरू र विदेशीको चलखेललाई यहाँ बढावा दिने र यो तपाईँको औद्योगिक क्रान्ति नगर्ने, कृषि क्रान्ति नगर्ने र यहाँ चाहिँ नेपाली जनतालाई काममाम नदिएर चाहिँ लाइसेन्स ठेकेदारलाई बुझाएर त्यो श्रमिक जति जम्मै खेदेर चाहिँ विदेश पठाउने, यो त तपाईँको चाहिँ शासकहरूको काम हो नि। त्यसले प्रणालीको भविष्यमाथि प्रश्न त उठेको हो नि त, उठिरहेको औचित्यमाथि प्रश्न उठेको छ। यो अहिलेको तपाईँको चाहिँ गणतन्त्र सिद्धिएर दलीय व्यवस्था सिद्धिएर अब आउने के हो भन्नु? त्यही त मैले तपाईँलाई बिचमा सोधेँ विकल्प के छ? तपाईँको चाहिँ नयाँ जनवादी व्यवस्था आउनु पर्यो। त्यसको लागि पनि जनवादी व्यवस्था लिएर आउनको लागि जङ्गल हिँडेकाहरू देखियो त्यो त एकचोटि भने हो झुक्याउनु। त्यस कारणले त्यो अहिलेको विकल्प तपाईँ चाहिँ यो गणतन्त्रलाई सुरक्षा गर्नु र तपाईँ चाहिँ यो दलीय व्यवस्थालाई सुरक्षा गर्नुको विकल्प के छ? अहिले छैन नि। यसैले मात्रै चाहिँ पार लाउनु बेग्ली कुरा हो। यसमा आएका विकृति विसङ्गति त अब त्यसका विरुद्धमा अब जनताले थाहा पाइरहेका छन्। यसलाई सिद्ध्याएर गणतन्त्र सिद्ध्याएर दलीय व्यवस्था सिद्ध्याएर ल्याउने के हो भन्नु? 46 सालको परिवर्तन पछाडि आजका दिनसम्म हामीले तिनै नेता भोगिराखेका छौँ, तिनै राजनीतिक पार्टी भोगिरहेका छौँ, तिनै प्रवृत्तिहरूलाई संस्थागत गरिराखेका छौँ। अझ त्यसको दुष्प्रभावहरू अब न्यायालयतिर, संवैधानिक निकायहरूतिर, सुरक्षा निकायतिर सबैतिर फैलिसकेका छ। क्यान्सर त पहिला हटाउनु पर्यो नि त। कुन अङ्गमा क्यान्सर भएको छ त पहिला त काट्नुपर्ने होला होइन? अथवा कि सबै झर्न पर्यो, कुहिएर झर्नु पर्यो? यसको मतलब तपाईँ चाहिँ नि अब औँलामा बिख लाग्यो भनेर सबै काटेर फाल्नु त भएन, शरीरै सिद्ध्याउने भयो होइन? त्यस कारण तपाईँ चाहिँ जुन औँलामा बिख लागेको छ त्यही औँलो झर्नु पर्यो, झार्नु पर्यो, सबै शरीर नै झार्नु भएन। अहिले त तपाईँले भनिहालेँ संसदको त्यो गति छ, न्यायालयको त्यो गति छ, कार्यकारिणीको यो गति छ। यो त हामीले देखिरहेका छौँ नि। त्यस कारण तपाईँ चाहिँ नि अब यसको अर्थ यसलाई चाहिँ सिद्ध्याएर ल्याउने के होइन? राम्रो छ भनेर मैले मन बुझाउने ठाउँ चाहिँ के त होइन? यहाँभित्र भएका विकृति विसङ्गतिको विरुद्धमा हामीले सङ्घर्ष गर्नु पर्यो नि। यसलाई टोटल तपाईँले चाहिँ हटाएर ल्याउने के सङ्घर्ष? अस्ति भर्खरै बानेश्वर चोकतिरको सङ्घर्ष पनि देख्नुभयो तपाईँले, देखेको सुर्खेततिरको सङ्घर्ष हामीले देखिरहेका छौँ होइन? तिनै शासकहरूका विरुद्धमा गर्ने सङ्घर्ष हो। सङ्घर्षको परिणाम होइन, सङ्घर्ष त तपाईँ चाहिँ 2 दिन 4 दिन 1 दिन गरेर हुन्न नि। राणा शासन पनि दिएर आयो दिन ढले होइन नि। पञ्चायत पनि हामी चाहिँ विरोधमा आउन बित्तिकै ढले त होइन नि, होइन? अब त्यस्तै तपाईँ चाहिँ नि अब राजतन्त्र पनि रातारात ढले त होइन। त्यस कारणले यो विकृति विसङ्गतिको विरुद्धमा जनतामा जो जागरण आइरहेछ, आन्दोलन भइरहेछ, हामीले चाहेको मितिमा समयमा नहुनलाई छँदैछ। नत्र तपाईँको चाहिँ जनतामा रहेको अजय शक्तिलाई कसैले छेक्न सक्दैन। यो विकृति विसङ्गति चाहिँ नेपाली जनतालाई मान्ने हुन्न, उनले हटाएरै छोड्छ। नत्र यसले सिद्ध्याउँछ, व्यवस्था सिद्ध्याउँछ। सिद्ध्यायो भने के आउँछ? त्यो खतरा छ, विकल्प छैन होइन? त्यही त खतरा छ। फासिस्ट व्यवस्था आउँछ। त्यो तपाईँ चाहिँ पटक पटक जनताले चुनेर पठाएका जनप्रतिनिधिले संसद देख्नै नहुने, संविधानलाई च्यातचुत पारे हुनाले नै गठबन्धन बने हो। अहिलेको सत्तापक्ष भनौँ न, स्वयं नेपाली काङ्ग्रेस नै सत्तामा जानेवाला थिएन। त्यो जनताले दिएको चाहिँ अभिमतको दुरुपयोग गरेरै हो नि। पार्टीभित्रको झगडा, पार्टीभित्रको गुटबन्दी, अब त्यसले गर्दाखेरि तपाईँ अहिले नि भन्नु न, यत्रो विदेशीहरू तपाईँ चाहिँ नि अब षड्यन्त्र छ, जाल छ, पार्टीहरूको ध्यान तपाईँ चाहिँ नि आफूभित्रको चाहिँ सङ्घर्षलाई प्रदान गराइरहेका छन्, झगडा छ। अब यही 12 बुँदे आइसकेपछि नि कतिपय पार्टीभित्र तपाईँ चाहिँ कल झगडा सुरु भइसक्यो। एउटा 12 बुँदेले कोरेको मार्गचित्रबाट चलिराखेको मुलुक अर्को 12 बुँदेले सिधाइराखेको छ। यो 12 बुँदे त त्यो देखाउनु मात्रै हो नि, जनतालाई झुक्याउनु हो नि। यसको कुनै औचित्य छैन। भ्रम त पहिलेको 12 बुँदे जति पनि छैन। यो त पहिलो कुनै विदेशी प्रभुले गरिदियो, अहिले कुनै विदेशी प्रभुको लागि गरिदियो। पहिलेको 12 बुँदे जसले गरे भने माओवादीले जुन उग्र वामपन्थी गतिविधि गरिरहेको थियो, उनीहरू चाहिँ जो शान्तिपूर्ण चाहिँ प्रक्रियामा आएर त म चाहिँ नि गणतन्त्र स्थापना गर्नमा त सहयोग त मिल्यो नि त। त्यो 12 बुँदेसित यो जोड्नु हुन्न, यो बेग्लै हो।
उनीहरू कमसेकम जो उग्र गतिविधि गरेका थिए तहस काटमार यताउति आयोजन जम्मै भयावह स्थिति थियो नि, उनीहरूलाई के महसुस भयो भने अहिले अब यो पार लगाउन सकिन्न, त्यसो भने शान्तिपूर्ण प्रक्रियामा आउनुपर्छ भनेर उनीहरू आए। गणतन्त्र को आन्दोलनमा उनीहरू सामेल भए चाहिँ सहयोग त भयो नि त, भयो। अमेरिका विरुद्ध सुरुङ युद्ध, भारत विरुद्ध सुरुङ युद्ध भन्दै अमेरिका विरुद्धमा 12 बुद्धि सम्बन्धमा आएर लम्पसार परिहाल्यो। यसो कम्युनिस्टले त्यसो गर्दैन, त्यो कसैले नाम राख्यो भन्ने कुरा होइन। जो अवसरवादीहरू उनीहरूले के गर्छन् भने चाहिँ साम्राज्यवादीहरूको बेला बखतमा विरोध पनि गर्छन्, बेला बखतमा घुँडा पनि टेक्छन्, आत्मसमर्पण गर्छन्। यही हुँदै जान्छ। यो त यो प्रवृत्ति हो, नियम हो। तपाईँ हामीले जति कुरा गरे पनि अझ नेपालको कम्युनिस्ट आन्दोलनको त्यो सबैभन्दा ठुलो दुर्गुण हो, समस्या हो। हेर्नुहोस्, त्यत्रो कुरा गरेर उखारेर अब आखिर तपाईँ चाहिँ नि अब यही एमसिसीको शर्तलाई यो चाहिँ यो उनीहरूले आफ्नो मनमानी किसिमले लेखा हुने हो। त्यो एमसिसीले चाहिँ मान्छ भनेर लेखा हो र यो त नेपाली जनतालाई झुक्याउनु हो। सहज बाटो त के थियो भन्नुहुन्छ भने कमसेकम संसदमा चाहिँ त्यो ध्वनि मतबाट चाहिँ पारित नगराएर ल को कता कता छ लिखित रूपमा आफ्नो चाहिँ नि हाजिरी चाहिँ प्रकट गर्ने भने आज अति फेलै हुन्थ्यो। त्यो फेल हुने हुनाले यिनीहरू चाहिँ ध्वनि मतमा गए। त्यो षड्यन्त्रमा स्वयं यिनीहरू आफूलाई वामपन्थी भन्ने, क्रान्तिकारी भन्ने सबै गर्ने फस्यो। अन्त्यमा अब के हुन्छ त? 5 वर्ष पछाडिको मुलुकको कुनै एउटा चित्र देख्नुहुन्छ तपाईँ? 5 वर्षको सम्झौता हो होइन। तपाईँ यो एमसिसीले तपाईँ चाहिँ नेपाली राष्ट्रको चाहिँ अनुहार बदल्छ भन्ने होइन। देशको तपाईँ चाहिँ राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि झन्झन तपाईँ चाहिँ स्खलन आउँछ र तपाईँ चाहिँ नि अमेरिकनहरूले तपाईँ चाहिँ नेपाल राष्ट्रलाई तपाईँ चाहिँ नि चीन विरोधी क्याम्पमा चाहिँ सामेल गर्छ र नेपाललाई तपाईँ चाहिँ नि उपयोग गर्ने त्यही उद्देश्यका साथ यो बने हो, यो आयो। हुन्छ, समय र सम्वादको लागि धन्यवाद। चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष। समग्रतामा एमसिसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भइसकेको अवस्थामा अब राजनीतिक पार्टीका बीचमा एक खालको द्वन्द्व देखिएको छ, दलहरूभित्र एक खालको विवाद देखिएको छ। नेकपा एमालेमा विवाद छ, माओवादी केन्द्रमा विवाद छ, नेपाली कङ्ग्रेसभित्र पनि विवाद छ। तर कोही पनि अघिल्तिर गएर, नेतृत्वको अघिल्तिर गएर खुल्न सकिराखेको अवस्था छैन। सबैले अमेरिका अनुकूलको सम्झौता अनुमोदन गरिसकेका छन् र एउटा मोर्चा सडकमा छ, राष्ट्रिय जनमोर्चा पनि सडकमा छ। र अब राष्ट्रिय जनमोर्चाको विचार जनताको बिचमा कसरी जान्छ र एमसिसीलाई जनतालाई कसरी लगेर बुझाउन सकिन्छ? अब हामी चुनावको मुखमा छौँ, राष्ट्रघात भएकै हो भने राष्ट्रघातीलाई चुनाव नजिताउने वातावरण कसरी बनाउन सकिन्छ? हामी यही अभियानमा छौँ र समग्रतामा यही विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि चित्रबहादुर केसीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।